नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ रमाइलो गुल्मी। रमाइलो गुल्मीको साथमा छु म, तपाईहरुको साथी कमल नेपाली। दर्शकबिन, आज पनि हामीले गुल्मी जिल्लामा भएका ती आकर्षित कुराकानी लिएर उपस्थित भएका छौँ, जहाँसम्म तपाईहरुलाई लागिसकेको छ बाहिरको थम्बनेल पनि हेरिसक्नु भएको छ। दर्शकबिन, गुल्मी छत्रकोट छ दोघा सापीको वार्ड नम्बर 5 र 6 खाने पानीको मुहानको बारेमा केही जानकारी लिएर उपस्थित भएका छौँ। यो बरसातको मौसम छ, बरसातको मौसममा हरेक जग्गा मुहानहरू छलबल भइरहेको छ। त्यसै बिचमा हाम्रो गैरीकुटा र दोङ्घाको बिचमा खाने पानी गोकुले पँदेराको बिच पनि हामी केही जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो भिडियोलाई हामी सबै नेपालीमाझ पुर्याउन चाहनुहुन्छ भने पनि भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनुहोला। र तपाईँहरूले अहिलेसम्म रमाइलो गुल्मी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले यस्तै यस्तै रमाइला रोचक भिडियो साथमा न्युजहरू पनि लिएर उपस्थित हुने गर्छौँ। विशेष यो भिडियोलाई तपाईँहरूले सबैमाझ पुर्याउनको लागि सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूको मनमा केही उल्लेखन छन् भने पनि भिडियोको कमेन्ट बक्समा आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शकबिन, सतयुगबाट चल्दै आइरहेको यो गोकुले पँदेरोको अवस्था देख्दा निकै नै जटिल अवस्था देखिन्छ। न त कसैले बजेट पार्ने योजना नै बनाउँछ, न त बजेट आएको बाहिर जान्छ। तर अहिले छत्रकोट छ दोङ्घामा पानी त आयो, तर सबै सुखी छन्। तर कति बेला र गर्मीको मौसममा पानी आउन पनि सक्छ र नआउन पनि सक्छ। त्यति बेला हामी नजिकका बासिन्दाहरू कहाँ जाने? र त्यति बेला हामी हार गुहार गर्नुभन्दा अहिले नै हामीले सचेत रहेर मुहानलाई सुक्न नदियौँ भने हामीले अगाडि पनि पानी खान सकिन्छ। तर पानी खानको लागि त्यो मुहान सुक्न दिनु हुँदैन। त्यो मुहान सुक्न नदिनको लागि हामीले त्यहाँ बजेट पार्नुपर्छ, सरसफाइ राख्नुपर्छ, साफ गरिराख्नुपर्छ। तर तपाईँहरू माझमा यो भनिराख्दा मलाई अति नराम्रो, नरमाइलो लाग्छ। नजिकका बासिन्दाहरूले यो कुरामा निकै नै ध्यान दिनुपर्ने कुरा हुन्छ। गुल्मी छत्रकोट छ वार्ड नम्बर 5 र 6 खाने मुहान पानी, जसमा गोकुले पँदेरोबाट धेरै परिचित छ, गरीकुटाबाट निकै नै नजिक पर्छ, जाँदै गर्दा दोङ्घाको स्थानीय बाटो पनि पर्छ, धेरै स्थानीयहरूले पानी खाने गर्नुहुन्छ। बजार आउने जाने गर्दाखेरि पनि त्यो मुहानमा पानी चिसो कलकलाउँदो पानी बुटा मुनि बसेर पातको सहाराले पानी खाने गर्नुहुन्छ। तर त्यो पानी खानको लागि त्यो मुहान सुक्न दिनु हुँदैन। आजभन्दा 2075 लिएर 77 तक पानी त्यो मुहान सुकेर कमिला हिँड्ने भयो, तर कसैले वास्ता गरेन। एकदमै जटिल अवस्थामा थियो, तर एकदमै भारी बर्सातको कारणले त्यो मुहान फेरि फलाउन बाध्य भयो। तर आफ्नै आप पानी त्यहाँ उब्जियो। फेरि बासिन्दाहरू, नजिकका स्थानीय बासिन्दाहरूले त्यहाँबाट पानी लिएर हामी सबैले पानी खान थाल्यौँ। तर दुध दिँदै गरेको गाईलाई दुहुन जात्रै नै सजिलो हुन्छ, तर दिन छोडिसकेपछि त्यसलाई घाँस मलजल कसरी गर्ने भन्ने हामी त्यसतर्फ जाँदैनौँ। दर्शकबिन, मेरो भनाइ यही हो, हामी सबैले त्यो मुहानलाई सुक्न दिनु हुँदैन। आज भगवान्को कृपाले हामीलाई पानी खान मिलेको छ। देश विदेशमा त फ्रिजमा राखेर चिसो बनाएर फिल्टर गरेर पानी खानुहुन्छ, तर हामी गाउँगाउँमा बसेर पानी खाइरहेको अवस्थामा देख्दा त्यो मुहान चिसो मुहानबाट पानी खाँदा हामीले देश विदेशको फ्रिजबाट पानी खायो भन्दा छुट्टै आनन्द आउँछ। दर्शकबिन, विशेष गरी यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनुहोला। गुल्मी छत्रकोट छ साबीको वार्ड नम्बर 5 र 6 लगायतका व्यक्तिहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ भने सबै नेपालीमाझ पुर्याइदिनुहोला र स्थानीय सरकारसम्म पुर्याइदिनुहोला। र त्यहाँको लागि 1000, 10000, 20000 जति सक्नुहुन्छ, थोरै थोरै भए पनि रकम जुटाएर
त्यो स्थानीय सरकारबाट हामीले अपिल गर्न चाहन्छौँ। गकुले पँदेराको लागि सानो रकम भने जुटाइदिनु होला, तपाईँले बजेट पारिदिनु भयो भने त्यो मुहानबाट केही हामीले सरसफाइ राख्नेछौँ, त्यो मुहानलाई फेरि नै हामीले उद्घाटन गराउनेछौँ, त्यो मुहानलाई सुक्न दिने छैनौँ। तपाईँहरूलाई यो तस्विर देखाइरहेका छौँ, यो हो गकुले पँदेराको। दुई मान्छेभन्दा बढी गहिरो भइसक्यो, किन भन्दाखेरि पानी निकाल्दै गयौँ, हामीले पानी निकाल्दै गयौँ, जति गहिराइ हुँदै गयो जति गहिराइ हुँदै गयो, देख्दा देख्दै दुई मान्छेको भइसक्यो। पानी छताछुल्ले हुँदाखेरि त्यहाँ बच्चा बच्ची जान सक्दैनन्, डुब्नेको डर हुन्छ, मर्नेको डर हुन्छ। दर्शकबिन, यो निलो पानी देख्दा तपाईँहरूलाई कस्तो लाग्छ? यो मुहान कहिले पनि नसुकोस् जस्तो लाग्छ, बर्सातको मौसममा सधैँ भरिरहन्छ। तर हामी स्थानीय सरकारहरू, स्थानीय बासिन्दाहरूले त्यहाँबाट धेरै आनन्द लिएर पानी लिएर जान्छौँ। तर नरमैला लाग्ने कुरा के हो भन्दा, त्यहाँ सरसफाइ नराख्ने, जो पहिले त्यहाँ छिरफोर गर्ने, कपडा धुने, नहाउने लगायतका व्यक्तिहरूले त्यहाँबाट गोरुलाई पानी खुवाउने र जीव जन्तुहरूलाई पनि पानी खाने, बन्दरहरूले पानी खाने धेरै त्यहाँ छेकमात भइरहेको छ। त्यसको लागि हामी के चाहन्छौँ भन्दा, त्यहाँ बजेट आयो भने सानो भए पनि त्यो मुहानले बन्द गरेर धारो निकाल्ने उद्घाटन गरियो भने पार, त्यो योजना बनाइयो भने पार, धाराबाट पानी लिएर जान एकदमै सजिलो हुन्छ। आउने जाने बासिन्दाहरू, आउने जाने दिदीबहिनी तथा दाजुभाइहरू, बुढा आमा बाबाहरू, उहाँहरूले पानी खाँदाखेरि चिसो मुहानबाट पानी खान खाइरहँदा हामीलाई छुट्टै आनन्द आउँछ। दर्शकबिन, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? पक्कै पनि मलाई लाग्छ यो जानकारीले तपाईँहरूलाई केही केही सिकाएकै होला। तपाईँहरूले भिडियो कस्तो लाग्यो तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ कमेन्ट बक्समा। दर्शकबिन, तपाईँ कुन जिल्लाको मान्छे हुनुहुन्छ र तपाईँहरूको गाउँमा पनि यस्तै घटना भइरहेको छ, तपाईँहरूले मुहान पानी खानुहुन्छ, त्यो पानी सरसफाइ छैन, फोहोर भइरहेको छ र स्थानीय सरकारसँग पुर्याउन चाहनुहुन्छ भने तपाईँ पनि अब पछि नहट्नुहोस्। फेसबुकको स्टार्टरमा लेखेर हाल्नुहोस्, हामी सच्चा पानी खान सक्छौँ, हामी सफा पानी खान चाहन्छौँ। म मात्रै उठेर भएन, मेरा दाई बहादुर उठेर भएन, गाउँ छरछिमेक उठेर भएन, हामी सबैले सरसफाइ राख्ने एकदमै जरुरी छ। आजको डेटमा अहिलेको यस्तो कोरोना बिमारी भइरहेको छ, बिमारी फैलिनेको कारण पनि यस्तै हो, फोहोरले गर्दा धेरै बिमारी फैलिन्छ। तर हामी सबैले, तपाईँहरूले रमाइलो गुल्मीबाट के सिक्नुभयो, भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएको छ भने भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। हामी दिन्छौँ नयाँ ताजा अपडेट, भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, नमस्ते, बिदा चाहन्छु।